नमस्कार, स्वागत छ द डिबेटमा, म पुष्पा शर्मा। नेपालमा वामपन्थी विचारधारासँग निकटस्थ दलहरूले आज भव्य रूपमा कम्युनिस्ट पार्टी स्थापना दिवस मनाए। नेकपा एमाले आजकै दिन पारेर पार्टी फुटाएर गएका मुकुन्द नेउपाने सहितको टोलीलाई फुलमाला लगाएर फर्कायो। सो कार्यक्रममा कम्युनिस्ट आन्दोलनसँग जोडिएका चर्का भाषण त हुने नै भयो। नेकपा माओवादी केन्द्रको लागि समेत आजको दिन कम्युनिस्ट रहेको सम्झना गर्ने अवसर मिल्यो। वामपन्थी शक्तिबीचको ध्रुवीकरणको आवश्यकता समेत सम्झँदै मुलुक समृद्धिको नारा लगाउने अवसरको माओवादीले भरपूर उपयोग गर्यो। एमाले फुटाएर नयाँ दल सञ्चारमा रहेको नेकपा यसले समेत कम्युनिस्ट स्थापना दिवस मनाएर आफ्नो दल कम्युनिस्ट भएको प्रमाण पेश गर्यो। पार्टीको नाममा कम्युनिस्ट शब्द झुन्ड्याउने अन्य दलले देखिने र नदेखिने शैलीमा आफ्नै तरिकाले प्रचार गरे। 7.5 दशक अघि नेपाली राजनीतिमा उदाएर पटक पटकको जनआन्दोलनमा सक्रियतापूर्वक सहभागी हुने इतिहास पक्कै पनि वामपन्थीहरूको लागि सुखद सम्झना हो। सत्ताको छिना झप्टीका क्रममा फुटेर टुक्रिएर खिने गएको नेपाली वामपन्थी दलले आजको दिनलाई रमाइलोसँग सम्झिए पनि कमी कमजोरी समीक्षा गर्ने दिन बनाउनै चाहेनन्। कम्युनिस्टहरू एक आपसमा मिल्नै सक्दैनन् भने भाष्य नै स्थापित गर्न सफल भएकाले पनि त्यो आवश्यकता नै देखिएन। पार्टी फुटाउने र सत्ताको लागि जस्तो सुकै सम्झौता गर्न तयार हुने निषेधको राजनीतिमा रमाउने पार्टीभित्रको आन्तरिक लोकतन्त्रको घाँटी निमोट्ने प्रवृत्तिबाट कम्युनिस्ट पार्टी मुक्त हुन सकेका छैनन्। यही प्रवृत्तिले नेपालको कम्युनिस्ट आन्दोलन कहाँ पुग्ला, त्यसको जवाब सम्बन्धित पक्षबाटै आओस्। यता वैशाख 10 को उपनिर्वाचनको लागि मौन अवधि चलिरहेको छ। 3 जना जनप्रतिनिधि छान्ने यो प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु सबैको दायित्व हो। यसमा सुरक्षा संयन्त्रदेखि निर्वाचन आयोग र राजनैतिक दल सबैको बराबर भूमिका हुनेछ। यसले नेपालमा लोकतान्त्रिक प्रक्रियाप्रति सबैको आस्था पुनः पुष्टि हुनेछ। उपनिर्वाचन लगत्तै सरकार विस्तार र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण नै मुख्य एजेन्डा हुने पक्का छ। विशेषत मन्त्री फेरबदलको चिठ लाग्दो चरणको अन्त्यसँगै सरकारले गर्न लागेको अर्थपूर्ण काम नै प्रधानमन्त्रीको भारत भ्रमण हुनेछ। त्योभन्दा आम चासो उपनिर्वाचनको रुझान कतातिर जाला? आम निर्वाचनको झझल्को दिने गरी भइएको उपनिर्वाचनको परिणामले नेपाली राजनीतिमा के सन्देश दिला? उपनिर्वाचन पछिको सम्भावित राजनीतिक परिदृश्यमाथि संवाद गर्न राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई अतिथिका रूपमा निम्ताएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, द डिबेटमा यहाँ हार्दिक स्वागत छ। धन्यवाद। यो उपनिर्वाचनले खासै उपनिर्वाचनको मत परिणामले नेपाली राजनीतिमा खासै अर्थ राख्दैन भनेर भन्न चाहिँ भनिन्छ, होइन? तर नि अब यो उपनिर्वाचन भए तापनि यसो हेर्दा, झल्को हेर्दा आम निर्वाचनको भन्दा फरक छैन उपनिर्वाचन। यसको परिणाम उपेन्द्र यादवको जित हार, सोडी मोवागलेको र गोविन्द भट्टराईको जित हार, होइन, रवि लामिछानेको जित हारले नेपाली राजनीति कोर्समा केही परिवर्तन आउँछ? होइन, निसन्देह केही न केही सन्देशहरू यसले प्रभाव गर्छन्, होइन। यो निर्वाचन चाहिँ उपनिर्वाचनको खासै महत्त्व हुँदैन, त्यसमा पनि यति चाँडै भर्खर सरकार बनेको, भर्खर महानिर्वाचन भएको, होइन, पछि चाहिँ राष्ट्रपति, उपराष्ट्रपति र चाहिँ रवि लामिछानेको सिट खाली भएर नागरिकता विवादले फेरि भइरहेको चुनावलाई उपनिर्वाचन हामी भन्दैछौँ अहिले, होइन। यो उपनिर्वाचन अत्यन्तै चाहिँ सामान्य एउटा चाहिँ अवस्थामा भइरहेको यतिखेर हुनुपर्ने हो, तर त्यस्तो छैन। यो महानिर्वाचनकै झझल्को आउने गरी राष्ट्रिय स्तरका पार्टीहरू सबै यसमा होमिएका छन्। यो चाहिँ किन यस्तो भइरहेको छ भनेर भन्दाखेरि चाहिँ यो निर्वाचनलाई चाहिँ यस्तो राष्ट्रिय स्तरकै चाहिँ र अन्तर्राष्ट्रिय स्तरकै बनाउनको लागि चाहिँ रवि लामिछाने र सोनीको उम्मेदवारीले यसलाई इन्ट्रेस्टिङ बनाएको भनेर मान्न सकिन्छ। किनभने रवि लामिछाने भर्खर जितेर गएको चितवनबाट अत्यधिक मतले फेरि त्यहाँ गएर चुनाव लडिएका छन्। उनीमाथि यस बिचमा एक दुईवटा आरोपहरू चाहिँ लागेका छन्, होइन, उनको नागरिकता विवाद, पासपोर्ट विवादहरू।
अब पोलिटिकल पार्टीहरूलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ जुन मूलधारका राजनीतिक पार्टी छन् खास गरी दुई ब्लकमा हेरौँ यहाँ अहिले चारवटा ब्लकको बिचमा चाहिँ प्रतिस्पर्धा छ यो राजनीतिमा एउटा अब सन् एकदम छोटोमा बुझ्ने गरी भन्दा दुईवटा ब्लक छ होइन यसलाई सबसेट यसलाई डिभिजन गर्दा चार पाँचवटा ब्लक निस्किन्छ दुईवटा चाहिँ ब्लक के छ भने एउटा लामो समयदेखि नेपालको राजनीतिमा वर्चस्व कायम गरेर राज्य सत्तामाथि हालीमुहाली गरेको एउटा ब्लक छ त्यो ब्लकलाई नेपाली काङ्ग्रेस भन्छन् नेकपा माओवादी भन्छन् नेकपा एमाले भन्छन् जनता समाजवादी पार्टी उपेन्द्र यादवको भन्छन् र लोसपा भन्छन् महन्त ठाकुरको यो एउटा ब्लक छ यो ब्लक कोलाई चुनौती दिएर एउटा छ महिना अगाडि एउटा कसैले नचिताएको कसैले नसोचेको तर चाहिँ नेपालको राजनीतिमा चाहिँ एकदमै चाहिँ गडगडाउँदै आएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ राष्ट्रिय स्तरमा होइन जसलाई रवि लामिछाने र स्वर्णिम वाग्लेले अहिले प्रतिनिधित्व गरेर यो निर्वाचनमा गएका छन् यो दुईवटा ब्लकको बिचको द्वन्द्व नै नेपालको अहिलेको उपनिर्वाचनलाई महानिर्वाचन गराउन काफी छ यति मात्रै होइन तराईमा पनि के थियो भनेर भन्दाखेरि चाहिँ लामो समयदेखि उपेन्द्र यादवको र महन्त ठाकुरको वर्चस्व थियो त्यहाँ अहिले अर्को एउटा भरभराउँदो भनेर पार्टी आएको छ त्यो हो जनमत पार्टी जसको नेतृत्व सिके राउतले गरिरहेका छन् अब किन यस्तो चाहिँ चुनावलाई लिएर यो राष्ट्रिय चाहिँ निर्वाचन चाहिँ भइरहेको छ भन्दा यसको पछाडि केही मनोवैज्ञानिक कारणहरू छन् मनोवैज्ञानिक कारण के छ भनेर भन्दाखेरि चाहिँ पहिलेदेखि हालीमुहाली गरेको पार्टीहरूको भविष्य के हुने के यो नयाँ आउने पार्टीहरूले चुनौती दिन्छन् यिनीहरूलाई होइन चुनौती अस्ति केही चुनौती चाहिँ प्रस्तुत गरे राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले त्यो कतिको चाहिँ गम्भीरतापूर्वकको चुनौती हो त्यो फ्लुकमा आएको हो कि रियाक्सनमा आएको हो कि त्यो नेपालको नेपाली समाजको नेपालको राजनीतिक अर्थ राजनीतिको चाहिँ त्यो एउटा साँच्चिकै चाहिँ युग परिवर्तन र समय परिवर्तनको हाँक हो के त्यो त्यसको निर्क्यौले चाहिँ अब पुराना ब्लक अघि मैले भने एमाले नेपाली काङ्ग्रेस माओवादी खास गरी यी पुराना ब्लक चाहिँ के कुरामा सुरुमा विश्वस्त थिए भने यो स्वतन्त्र पार्टी भन्ने पार्टीले हामीलाई चुनौती दिन सक्दैन भन्ने थियो यो यो निर्वाचन जुन प्रणाली छ नि यो निर्वाचन प्रणालीलाई चाहिँ यो आधारमा निर्वाचन लड्ने र स्थायित्व दिने हो भने अब चाहिँ हामी चुनावमै गठबन्धन गरेर जानुपर्छ भन्ने जुन खालको संस्कृतिको विकास गरे नि यो अहिलेको स्थानीय तहको निर्वाचनदेखि आम निर्वाचनसम्म होइन अब त्यो आधारमा चाहिँ गठबन्धनको संस्कृति बन्यो राजनीतिक दलहरूमा होइन अब त्यसलाई संस्कारै बनाए यदि यो उपनिर्वाचनले गठबन्धनका विरुद्धमा उठेका अथवा गठबन्धनभन्दा बाहिर रहेर उठेका उम्मेदवारले जितेको अवस्थामा अथवा त्यो माहौल बनेको अवस्थामा अब यो गठबन्धनको संस्कृति भन्ने कुरा पनि एक्सपायर भयो है भन्ने कुराको भाष्य निर्माण कसरी गर्छ अहिले त्यो भाष्य निर्माण हुने प्रसव वेदनामा छ नेपालको राजनीति के छ भनेर भन्दाखेरि चाहिँ अब नेपालको सबभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसै हो मलाई चाहिँ के लागेको थियो भने यो पार्टी यो पटक एक्लै चुनावमा तिनै ठाउँमा लड्छ भन्ने लागेको थियो जुन चाहिँ स्वाभाविक पनि देखिन्थ्यो किनभने उपनिर्वाचनमा यत्रो 10 पार्टीको गठबन्धन गरेर जानुपर्ने जरुरत थिएन मेरो विचारमा होइन तर गइसकेपछि काङ्ग्रेसले 12 छोडेको छ यहाँ बडो चाखलाग्दो कुरा के छ भने अहिलेको प्रधानमन्त्रीको पार्टीले कहीँ पनि चुनाव लडेको छैन उपनिर्वाचन चाहिँ राष्ट्रव्यापी छ प्रधानमन्त्री र गृहमन्त्री भएको पार्टी चाहिँ चुनावै लडिरहेको छैन यो सायद सम्भवतः संसदीय इतिहासमा जति मलाई थाहा छ यो यस्तो हुनु चाहिँ पहिलोपल्ट नेपालमै भएको होला पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री हुनुहुन्छ तर उपनिर्वाचन लागेको छैन उम्मेदवारै छैन उहाँको अब यसले के छ भनेर भन्दाखेरि चाहिँ यो चुनावी परिणाम म अघि भन्दै थिएँ यो चुनावी परिणाम चाहिँ पुरानो पार्टीहरूको लागि 88-89 पुग्ने एउटा पुरानै निरन्तरता हुन्छ नयाँ राजनीतिक पार्टीको लागि नयाँ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अब अहिले चुनावी परिणामको बारेमा म केही भन्दिनँ को जित्छ को हार्छ भनेर मलाई थाहा पनि छैन वास्तवमा तर केही गरी चाहिँ नेपाली जनताले परिवर्तनको पक्षमा भोट दियो भने चाहिँ पुरानो पार्टीको विरासत चाहिँ र त्यो पार्टीमा बसिरहेका चाहिँ कैयन चाहिँ युवा कार्यकर्ताहरूले चाहिँ वैकल्पिक राजनीतिक शक्तिलाई
स्वीकारेर अगाडि बढ्ने सम्भावना छ त्यसले अर्थात पुरानो पार्टीले चाहिँ सीरियस चुनौती फेस गर्ने बेला चाहिँ आउन सक्छ अगर चुनावी परिणाम चाहिँ यी गठबन्धनकारी गठबन्धन गर्नु हुँदैन थियो त्यो मेरो विश्वास हो त्यो मेरो धारणा हो गठबन्धन गरिसकेपछि कसको विरुद्ध गठबन्धन गर्दैछन् भने पाँच छ महिना अगाडि गठन भएको पार्टीको विरुद्ध होइन यो गठबन्धन कसको विरुद्ध छ त भन्दा पाँच छ महिना अगाडि तनहु र चितवनमा पाँच सात महिना अगाडि एकजना पत्रकार पपुलर भएर गठन गरेको पार्टीको विरुद्धमा दस पार्टीको त्यो पनि सत्तासीन पार्टीको गठबन्धन छ यो चाहिँ एउटा लाज मर्दै कुरा हो यो चाहिँ नेपालको राजनीतिमा यति कमजोर चाहिँ मैले नेपाली काङ्ग्रेस र चाहिँ माओवादीलाई ठानेको थिइनँ योभन्दा मलाई लाग्छ ग्राउन्डमा धेरै पावरफुल पार्टी हो यो हुनु पर्थ्यो किन भन्दाखेरि चाहिँ पाँच छ महिना अगाडि आएको पार्टी त हो नि यो होइन यसलाई अनि यसलाई फेरि उम्मेदवारी गठबन्धनबाट दिइसकेपछि पनि जुन ढङ्गले चाहिँ चार चारजना प्रधानमन्त्रीहरू चाहिँ हेलिकप्टर चढेर गए त्यसले के गरौँ भनेर भन्दाखेरि चाहिँ जुन ढङ्गले चाहिँ शक्तिको प्रयोग भइरहेको छ त्यहाँ त्यस्तो यसलाई चाहिँ त्यत्रो हाई चुनाव बनाउँदाखेरि मलाई लाग्छ त्यो चाहिँ सत्तासीन पार्टीहरूलाई पनि त्यसले कहीँ घाटा गर्ने हो कि र चाहिँ जो सिम्पल किसिमले चुनाव लड्दैछ किनभने प्रश्न ठ्याक्कै त्यहीँनिर जस्तो अब एउटा पार्टी विरुद्धमा झन्डै झन्डै दस दलको समर्थन एउटा गठबन्धन भनौँ झन्डै एमाले पनि त्यसमा सामेल भएको त्यो प्रसङ्ग हामी अझै जोड्ने छ पछाडि अब त्यसमा पनि अब यहाँले आफैले उठाउनु भयो प्रधानमन्त्रीको आफ्नो उम्मेदवार छैन गृहमन्त्री प्रधानमन्त्रीको उम्मेदवार छैन होइन नेकपा यसको अब पुरातनवादी परम्परावादी दलका खास उम्मेदवार छैनन् होइन अब एउटा पार्टी विरुद्धमा गठबन्धन सम्भवतः महागठबन्धनसम्मको प्रयत्न पनि गरियो होइन यो सबै मिलेर निर्वाचन लड्दै गर्दा अर्को पार्टीलाई एक्लाएको अथवा एक्लाउन खोजेको त्यो घेराबन्दी हिजोका दिनमा आम निर्वाचनमा एमाले पाँच दलले गठबन्धन गरेर हामीलाई एक्लायो भनेर त्यो खालको केही न केही सेन्टिमेन्ट मत प्राप्त गरेको जस्तो जस्तो स्थिति थियो अहिले त्यो खालको अलिकता घेराबन्दीकै हिसाबमा अलिकता पाएको सेन्टिमेन्टको मत पाउने सम्भावना के छ यो गठबन्धनले गर्दाखेरि यसको यता सङ्ख्यामा यता प्लस हुनुभन्दा त्यो सेन्टिमेन्ट मन चाहिँ अर्कोतिर जाने सम्भावना के हुन्छ त्यो हुनसक्छ त्यो तपाईँले उठाउनु भएको प्रश्न गम्भीर छ र त्यो हुनसक्छ त्यो भयो भने पुराना पार्टीहरूको लागि दुर्भाग्य हुन्छ त्यो हुनसक्छ किनभने सबैतिरबाट एउटा सङ्गठित रूपमा बिरालोलाई पनि सबैतिरबाट थुन्यो भने त्यसले पनि चाहिँ झम्टिन्छ भन्छन् उखानै छ होइन अब अहिले जसरी सबैतिरबाट थुनछेक गरेर एउटा भर्खर जन्मेको पार्टीलाई चाहिँ पार्टी विरुद्ध चाहिँ युद्ध लडाइँ चाहिँ अवस्थामा लडेका छन् वास्तवमा लड्ने तरिकै गलत भयो नेपाली काङ्ग्रेस माओवादी एमालेहरूले राष्ट्र स्वतन्त्र पार्टीसँग र उपनिर्वाचनमा लड्ने तरिकै गलत भयो किन पनि गलत भयो भनेर भन्दाखेरि यिनीहरूले जतिसुकै गरे पनि प्रचार प्रसारमा र सोसियल मिडियामा चाहिँ यो अहिले उदाउँदो पार्टीलाई यिनीहरूले सक्दैनन् त्यो कम्पिटिसनै गर्न सक्दैनन् किन भन्दा यो पार्टी पुरानो हो सनातनी पुरानो परम्परावादी पार्टीहरू हुन् यी यो पार्टी युवाहरूको परिवर्तनको चाहिँ एजेन्डा बोकेको र अत्यन्तै स्मार्ट डिसिजन गर्न सक्ने पार्टी हो यो पार्टी अहिले यो पार्टी दुईवटा द्वन्द्व चलिरहेको छ एउटा पुरानो र नयाँ बिचको द्वन्द्व चलिरहेको छ एउटा पुरानो पछिल्लो समय अब युवा प्रतिको जुन रुझान अलिकता बढी छ आम निर्वाचनदेखि होस् अब उपनिर्वाचनको त्यो माहौल पनि होस् त्यो युवा पुस्ताप्रतिको रुझान छ भन्ने कुरा यी परम्परावादी नेताले परम्परावादी दलले किन बुझ्न सकेनन् होइन यदि यो अहिले हामीले जे आकलन गरिरहेका छौँ जे कुराकानी गरिरहेका छौँ नि गठबन्धनभन्दा बाहिरका उम्मेदवारले जित्न सक्ने स्थिति भयो भने अब चाहिँ युवा पुस्ताप्रतिको रुझान बढ्यो अब हामी पार्टीको नेतृत्वदेखि लिएर हाम्रा उम्मेदवार खडा गर्दा अलिकति युवा पुस्ताले मन पराएको व्यक्तिलाई चाहिँ अगाडि बढाउनु पर्छ है भन्ने धारणा बनाउन सक्छन् कि सक्दैन अब चाहिँ त्यो चाहिँ अन्त त मलाई थाहा छैन काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा चाहिँ आउँदैन तत्काललाई सम्भव छैन हार्यो भने पनि त्यो हारको जिम्मेवार नेपाली काङ्ग्रेसले अहिले चुनाव हार्यो भने नहारोस् त्यो आफ्नो ठाउँमा छ होइन हार्यो भने त्यसको जिम्मेवार चाहिँ तयारी छ गगन थापाले गर्दा हारेको विश्वप्रकाशले गर्दा हारेको भनेर त्यो पार्टीभित्र भएका पुराना बुढाहरूले त्यो आरोप लाउँछन् त्यो ढुक्क भए हुन्छ त्यो पक्का छ एमालेमा पनि करिब करिब त्यही हुनेवाला छ यसै पनि एमाले तिनै ठाउँमा सिरियस प्रतिस्पर्धामा आइरहेको म देखिरहेको छैन कहीँ पनि जति सुन्दछु
अब तनहुँमा र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसकै प्रतिस्पर्धा छ जो जितोस् बाह्रमा चाहिँ के छ भने काङ्ग्रेसको उम्मेदवारै छैन त्यहाँ जनमत पार्टी र उपेन्द्र यादवको बिचमा प्रतिस्पर्धा छ भन्ने सुन्छु अब अरू पनि होला नि अरूको पनि होला प्रतिस्पर्धा होइन रमेश खरेलको पनि अलि यता आइकन अलिकति चाहिँ प्रतिस्पर्धामा अगाडि नै छन् भन्ने सुन्दछु थाहा छैन मलाई अब के छ भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेस र एमालेमा अब नयाँ युवा खास गरी काङ्ग्रेसमा त युवाहरूको राजनीतिक भविष्य अहिले पनि चाहिँ छैन त्यो नसोचे पनि हुन्छ होइन त्यसैले अहिलेको नेपालमा यो द्वन्द्व नै के हो भन्दाखेरि चाहिँ एउटा वैकल्पिक डेमोक्रेटिक पार्टीको खोजी अहिले युवाहरूले गरिरहेका छन् त्यो खोज्ने क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइरहेको छ नेपाली काङ्ग्रेसले आफ्नो पार्टीलाई युवा भन्नाले खालि उमेरले मात्रै हुँदैन म उमेरलाई मात्रै युवा ठान्दिनँ विचारले पनि युवा हुन्छ त्यसको महाधिवेशनपछि दुईवटा महामन्त्री जुन युवा पुस्ताका महामन्त्री पार्टीको शक्तिशाली महामन्त्री बन्नुभयो अब अलिकता नेतृत्वमा हस्तक्षेपकारी भूमिका हुन्छ है भन्ने एउटा खालको अपेक्षा पनि धेरैको थियो होइन रूपान्तरणसँग जोडिएका विषयहरू उहाँले उठान गर्नुहुन्थ्यो केही रूपान्तरित हुन्छ कि भन्ने आशा पनि थियो तर हुन चाहिँ सकेन होइन अब हेर्नुहोस् त त्यसै कारणले त्यो किन हुन सकेन भने त्यहाँ पार्टीभित्रै अहिले चाहिँ बुढो र के अरे पुरानो र नयाँको बिचमा द्वन्द्व छ पहिला त्यहाँ जित्नको लागि धेरै ठुलो लडाइँ लड्नुपर्नेछ गगन र विश्वप्रकाशले गर्नै नखोजेका नहोलान् अलिअलि हामी उनीहरू गर्दैछन् भन्ने मलाई लाग्दछ त्यो तर शेरबहादुरजीसँग सबै शक्ति छ शेरबहादुरजीसँग सबै शक्ति कसरी छ भने सेन्ट्रल कमिटीमा 80% छ होइन अब शेरबहादुरजी जति जति फेरि शक्तिशाली पार्टीमा हुँदै हुनुहुन्छ त्यति त्यति नेपाली काङ्ग्रेस जनतामा फेरि अलोकप्रिय हुँदैछ दुईवटा बडो मतलब चाहिँ कन्ट्राडिक्सनहरू छ क्या अब गगनदार उठाउने विषयमा युवा पुस्ता कम समेटिए भन्ने विषय उठानुहुन्छ अब यो सरकारमा जाने विषयमा युवा पुस्तालाई लैजाने भन्ने विषयमा पनि नेतृत्व तहमा युवा पुस्तालाई प्रस्ताव गरे पनि स्वीकार गरिदिन सामान्य उदाहरण गगन थापा र विश्वप्रकाशले प्रदीप पौडेलाई चाहिँ युवा पुस्ताबाट प्रतिनिधित्व गर्नुपर्छ है भनेर मन्त्री बनाउने लबिङ गरिरहनु भएको छ त्यो सफल हुने स्थिति बनिरहेको छैन मैले जति नेपाली काङ्ग्रेस बुझ्छु त्यहाँ शेरबहादुरले जे चाह्यो त्यही हुन्छ त्यस कारणले यिनीहरूको लबिङ सबिङ केही काम लाग्दैन उनीहरूले कृपा गरेर दिएको यिनीहरूले लिन सक्छन् त्यो शेखर कोइरालालाई पनि त्यही हो गगन थापा पनि त्यही हो विश्वप्रकाश पनि त्यही हो जबसम्म चाहिँ शेरबहादुर देउपाको अब यिनीहरूलाई अलिकति चाहिँ कृपा गरौँ होइन आशीर्वाद दिउँ अलिकति यिनीहरूलाई चाहिँ इङ्गेज राखौँ भन्ने चाहिँ त्यो सोचबाट जे पाउँछन् त्यही लिने हो नभए शेरबहादुर एन्ड कम्पनी एक उहाँको जो छ त्यसले नेपाली काङ्ग्रेसमा अहिले यतिखेर शेरबहादुरजीबाट चाहिँ हामी लिन्छौँ र मन्त्री पनि हुन्छौँ अनि शक्तिशाली महामन्त्री हुन्छौँ भनेर सोचेका छन् र म वरिष्ठ नेता पनि हुन्छु भनेर सोचेका छन् भने शेरबहादुरको पार्टीभित्रको वैकल्पिक शक्तिले त्यो आफ्नो सोचलाई यतिखेर नै परिवर्तन गरे हुन्छ शेरबहादुरजीले कुनै पनि हालतमा कसैलाई पनि केही पनि दिनुहुन्न दिने भनेको चाहिँ कस्तो किसिमले हो भने आशीर्वाद दिनुहुन्छ कृपा गर्नुहुन्छ र तिमीहरूलाई म केही व्यवस्था गर्नुला भनेर त्यो अधिकारको रूपमा त्यो राजनीतिक राइट्सको रूपमा त्यो आफ्नो शक्तिको रूपमा त्यो स्थापित भइरहेको छैन त्यसै कारणले गगनको विश्वप्रकाशहरूको जो युवा हुन् या जो हस्तान्तरण र चाहिँ पुस्तान्तरणको हिजो कुरा गर्थे शेखर कोइरालाकै नेतृत्वमा भए पनि उनीहरू अहिले यतिखेर चाहिँ अब इमान्दारीपूर्वक उपनिर्वाचनमा लागेका छन् खटिएका छन् भोलि पार्टीको मेन स्ट्रिमले नेपाली काङ्ग्रेसले जित्दाखेरि शेरबहादुरजीले श्रेय लिनुहुन्छ हार्दै हो केही गरी हार्यो भने नहारोस् फेरि भन्दैछु हार्यो भने यो सबै आरोप चाहिँ यिनीहरूलाई जानेवाला छ यिनीहरूलाई जानेवाला छ भनेको शेखर कोइरालालाई गगन थापालाई विश्वप्रकाशलाई त्यो खतरा म देख्दैछु किनभने अब काङ्ग्रेसभित्र यो द्वन्द्व त छ युवाले काङ्ग्रेसमा राज गर्ने कि बुढाले राज गर्ने भनेर आजसम्म 80% 90% भनौँ न म त 100% देख्छु त्यहाँ चाहिँ शेरबहादुरजीकै रजाई छ होइन त्यसै कारणले बुझाइ र अपेक्षा चाहिँ एउटा वैकल्पिक डेमोक्रेटिक पार्टीको जुन त्यसलाई चाहिँ सबमिट गर्ने सँगै लिएर जाने सक्ने स्पेस चाहिँ कङ्ग्रेसभित्र बनाइने स्थिति पनि अब यो उपनिर्वाचनपछि बढ्ने स्थिति छैन होइन छैन त्यो म देख्दिनँ यो यो उपनिर्वाचनमा काङ्ग्रेसले आफ्नो त्यो आफूलाई परिवर्तन गर्छ युग सुहाउँदो समय सुहाउँदो बनाउँछ भनेर भन्ने कुरा त्यो हुनेवाला छ जस्तो मलाई चाहिँ लाग्दैन अब भएछ भने काङ्ग्रेसले ठुलै चाहिँ फड्को मार्ला होइन तर त्यहाँभित्र भएको जुन चाहिँ सनातनी पुरातन
पन्थी जुन चाहिँ भनु मैले भन्ने गरेको छ त्यो उल्लाई के रे शेरबहादुरजीलाई उहाँ बहादुर शाह जफर भन्ने एउटा राजा थियो अन्तिम मुगल शासक थियो चाहिँ इन्डियामा दिल्लीमा उल्लाई के थाहा थिएन भने त्यो लाल किल्लाबाट 5 किलोमिटर 2 किलोमिटर चाँदनी चोकसम्म पनि उसको प्रभाव उसको क्षेत्र उ राजा हो कि होइन भन्ने थाहा थिएन तर हात्तीमा बस्थ्यो यसो लाल किल्लामा घुम्थ्यो म त एकदम चाहिँ शहनशाह हो भन्थ्यो अहिले करिब करिब नेपाली काङ्ग्रेसको चाहिँ ओल्ड लिडरसिप चाहिँ त्यही अवस्थामा छ यसको सामाजिक रुट धेरै चाहिँ तगडा छ यसको चाहिँ तलको रुट चाहिँ तलको भन्नाले चाहिँ यो पार्टीको तलको रुट राम्रो छ त्यसले बाँचिरहेको छ यसको सेन्ट्रल रुट चाहिँ मक्किएको छ यी पुराना पार्टीहरूलाई चाहिँ नयाँ नवोदित दलले चाहिँ कसरी चुनौती दिइरहेका छन् यो विषय जोड्नेछौँ बेला भएको छ ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पुरञ्जन आचार्य पुनः स्वागत छ कार्यक्रममा यहाँलाई हस् धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो भने नि अब न यसको लामो पृष्ठभूमि छ राजनैतिक पृष्ठभूमि छ न राजनैतिक योगदान छ होइन अब धेरैले भनेका छन् अब विपक्षीले पनि एउटा यिनै मुद्दा बनाएका छन् हिजोका दिनमा यत्रो परिवर्तनको आन्दोलन गर्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर प्रश्न गरिरहेका छन् होइन न पृष्ठभूमि लामो छ होइन धेरैले भने निराशाको भोट प्राप्त गरे यो खहरे खोला जस्तै हो एकचोटि खर देखिन्छ अनि सुकिहाल्छ अर्को बिम्ब प्रयोग गरे भिद नभएको लोटा हो जता पनि पल्टिन्छ होइन स्थिर हुन सक्ने स्थिति छैन आरोप लगाए आलोचना पनि गरे होइन अब यो आम निर्वाचनमा त्यो एउटा लहर र रहरका रूपमा आयो उपनिर्वाचनमा त्यस्तै खालको परिदृश्य बन्यो भने यिनीहरूको पनि स्थायित्व अथवा राजनीतिक भविष्य कति लामो होला हेर्नुहोस् त्यसै कारणले उनीहरू पनि परीक्षणमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीको फ्लिक हिजोको जित हो कि यो चाहिँ सस्टेनेबल हो अहिले उपनिर्वाचनमा जितेछ भने यो अलिकति केही सस्टेन गर्छ यसमा आकर्षण बढ्छ युवाहरूको खास गरी तर सक्सेस आफैमा चाहिँ फेरि च्यालेन्ज पनि हो नि सक्सेसलाई ह्यान्डल गर्न पनि सकेन भने थुप्रै चाहिँ राजनीतिक पार्टीहरू चाहिँ एकपल्ट यही भनौँ न यहीको हो उपेन्द्र यादवकै पार्टी मधेसी जनअधिकार फोरम चाहिँ एकपल्ट 65 सिट थियो नेपालमा चौथो शक्ति थियो शक्ति थियो तर उसले सक्सेसलाई ह्यान्डल गर्न सकेन एजेन्डालाई चाहिँ बिर्सियो उसको काठमाडौँकरण भयो उसले मधेसलाई छोड्यो सत्ताको राजनीतिमा लेनदेनमा 24 घन्टा लिप्त भयो उसलाई चाहिँ अलि यतिखेर चाहिँ आफै जितेर आउनु पनि गाह्रो छ त्यसै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी भोलि के होला त्यो उसैको चाहिँ कार्यशैलीमा भर पर्छ त्यसमा रवि लामिछानेको या अब त्यहाँ थपिएको अहिले सोनिमीहरूको इमेज या अरू जो छन् त्यसै कारणले त्यसलाई लिने चिन्ता उनीहरूकै हो तर के हो भनेर भन्दाखेरि चाहिँ सक्सेस सजिलै आउँछ त्यो हुन्छ नि टिकटक बनाउँदा एउटा सुपरहिट टिकटक हुन्छ 5 लाख 10 लाख लाइक आउँछन् त्यो मान्छे हौसिएर फेरि अर्को बनाउँछ त्यसमा 5,000 पनि लाइक आउँदैनन् किनभने त्यो एकपल्ट बनाउँदा त नेचुरल हुन्छ त्यो होइन अर्कोपल्ट त्यसले टिकटक बनाएपछि भने त्यो फ्रस्ट्रेसनमा जान्छ अघि एउटा तपाईँले प्रश्न गम्भीर प्रश्न के गर्नुभएको छ भने हिजो यिनीहरू सङ्घर्षमा कहाँ थिए होइन अहिले एकैपल्ट राजनीतिमा आएर चाहिँ यो मेवा मात्रै खाने होइन फलफुल मात्रै खाने हिजो कहाँ थिए भनेर भन्ने अहिले यो चलन चाहिँ काङ्ग्रेस एमालेभित्र छ त्यसलाई मेरो सिधा एउटै त्यस्तो कुराहरू राजनीतिमा अब आउने पुस्ताले के पनि गरेन त्यसपछि के उसले राजनीति भागै लिन नपाउने हिजो नेपाल एकीकरण पृथ्वीनारायण शाहले गरेन त्यो भनेर अलिक राष्ट्र स्वतन्त्र पार्टी र नेपालको हिजोको शाहवंशले मात्रै यहाँ शासन गरिरहने त्यो होइन नि यस्तो कुरो त चाहिँ अत्यन्तै कन्जर्भेटिभ दिमाग भएको मान्छेले गर्छ तैँ हिजो सङ्घर्षको बेलामा कहाँ थिस् भनेर भन्नेहरूले तैँ हिजो नेपाल एकीकरणको बेलामा कहाँ थिस् भन्ने यस्तै हो क्या यो अब भनौँ न शिशिर खनाल जन्मेकै थिएन होला ल 46 सालमा को जन्मेको थियो होला अहिले यो राष्ट्र स्वतन्त्र पार्टीमा लाग्नेहरूलाई त्यसपछिको दिनमा त कुनै सङ्घर्ष पनि भएको छैन खासै 46 सालभन्दा अगाडिको सङ्घर्षलाई म सङ्घर्ष मान्दछु म त्यो पुस्ताको मान्छे हुँ जो 46 साल पहिले कैयन पटक चाहिँ सङ्घर्षमा लागेको मान्छे हुँ तर म मात्रै हो त्यसको फलफुल खाने त मेरो छोरीहरूलाई त त्यसपछि राजनीतिमा बन्दै चाहिँ गरिदिने यो त उही पृथ्वीनारायण शाहले एकीकरण गरौँ यो राज्य मेरो हो भनेर चाहिँ यो देश पनि मेरो हो यहाँको स्रोत साधन पनि मेरो हो भने यस्तो हो राजतन्त्रले त्यही भनेर त्यो राजतन्त्र सिद्धियो अगर त्यस्तै आफ्नै अहिले पनि चाहिँ मैले सङ्घर्ष गरेँ मैले मात्रै खानुपर्छ म 7 सालमा गरेँ 46 सालमा गरेँ भनेर त्यही हात सुँगेर बस्यो भने नेपाली काङ्ग्रेस पनि नेकपा एमालेको पनि पतन असम्भावी छ त्यो इतिहासलाई जोडेर इतिहासलाई मात्रै जोडेर कुनै पार्टी संसारमा बाँचेकै छैन आज भारतमा भारतीय राष्ट्रिय काङ्ग्रेसको त्यही हालत छ एउटा पार्टी थियो कोमिन्टङ भन्ने चिनमा जसले 30-35 वर्ष शासन गर्यो आज त्यही पार्टी भागेर ताइवान भन्ने देश बनेको छ
कि पुरातन दशकौदेखि राजनीति गरेका पुरातन पार्टीहरूलाई चाहिँ छ महिना अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी चुनौती बनिरहेको छ होइन अहिले हेर्दै गर्दाखेरि अब कतिसम्मका कुरा भयो भने तनहुँ र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोक्न उसको उम्मेदवारलाई यो मत परिणाम उनीहरूले अपेक्षाभन्दा बाहिरको ल्याउनका लागि गठबन्धन मात्र होइन महागठबन्धन गर्ने कङ्ग्रेस एमाले सहकार्य गर्नेसम्मका कुरा आयो यो कति सत्य छन् कति असत्य होला फरक कुरा होइन तर नि जस्तो नयाँ दलका लागि पुरानो दल चुनौती बन्ने होइन अब यी पुराना दल कङ्ग्रेस एमालेसँगै मिलेर जान सक्ने सम्भावना यो बिचमा के छ सत्ता सहकार्यदेखि अनेक विषयमा यसको दुईवटा प्रश्न भयो एकैपल्ट एउटा यो नयाँ दलले चुनौती कसरी दिँदैछ भन्ने हेर्नुहोस् सबभन्दा खुसीको कुरा के भने नयाँ दलमा नयाँ युवाहरू आएर बसे होइन हामी सबैलाई चिन्ता के थियो भने नेपालका युवाहरू राजनीतिमा वास्तै गर्दैनन् खालि कफी हाउसमा बस्छन् इन्टरनेट चलाउँछन् फेसबुक हेर्छन् कि अस्ट्रेलिया र अमेरिका जान या चाहिँ मलेसिया मध्यपूर्व जान्छन् भन्ने हो तर त्यो चिजले चाहिँ उनीहरूलाई के गर्यो भन्दा दिगदारी लगाएर होइन यो यही देश बनाउने हो भने राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भनेर युवाहरूले सङ्गठित रूपमा स्वतन्त्र पार्टीको माध्यमबाट अब पहिला त तपाईँलाई यसमा उज्जवल थापालाई धन्यवाद दिनुपर्छ जो बिचरा होइन अनटाइमली उनको डिमाइस भयो त्यसपछि आएर चाहिँ रन्जु दर्शनायहरूलाई अनेक प्रयोग भएर यहाँ आइपुगेको छ यो एकै दिन एकैपल्ट आएको छैन यो 10 वर्षमा अनेक प्रयोगहरू विभिन्न नाममा भएर यहाँ आएको छ र युवाहरूले राजनीतिमा हस्तक्षेप गरेका छन् गर्नुपर्छ यो अझै सशक्त हुनुपर्छ भन्ने यो भनेर यो च्याप्टर छोडौँ यहाँ अब रह्यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन हुने सम्भावना के छ यो उपनिर्वाचनले त्यसको ढोका खोल्न सक्छ आजको नेपालको आर्थिक सामाजिक राजनीतिक व्यतिथिलाई थितिमा राख्ने हो भने सबैभन्दा जरुरी अहिले यतिखेर यो खुद्रा मसिना पार्टीहरूलाई प्रतिपक्षमा राखेर एकपटक कम्तीमा पनि 3 वर्ष 4 वर्ष नेपाली काङ्ग्रेस र नेकपा एमाले होइन सरकार मात्रै बनाउने होइन के संविधानमा संशोधन गर्नुपर्नेछ के ऐन कानुनहरू बनाउनु पर्नेछ त्यो गर्ने बेला चाहिँ यही हो अब पनि गरेनन् भने नेपाल चाहिँ कहिल्यै पनि धनी र सम्पन्न राष्ट्र हुन सक्दैन यो राष्ट्र किन भन्दाखेरि चाहिँ अब बिस्तारै नेपालको युवा पपुलेसन पनि कम हुँदै जान्छ जुन यसपालिको सेन्ससले पनि देखाएको छ यो युवा जुन चाहिँ यङ जुन डिभिडेन्ट छ यो डिभिडेन्टले नै यो संसारमा सबै देशहरूले चाहिँ अन्डर डेभलपबाट डेभलपिङबाट डेभलप नेसन भएका हिजोको युरोप पनि त्यही हो इन्डस्ट्रियल रेभोल्युसन पछि चाइना पनि त्यही हो चाइना किन आज 10% ग्रोथ गर्दैन कन्टिन्युसली 20 वर्षको 10% 11% इकोनोमी ग्रोथ गरेको चाइना आज किन 4% 5% छ भने अब त्यहाँ युवा जनसङ्ख्या छैन होइन इन्डियामा पनि त्यो प्रब्लम आउँछ बिस्तारै अहिले इन्डिया किन सबभन्दा चाहिँ इमर्जिङ नेसन्सहरूमा सबभन्दा माथि छ 7% 7.5% इकोनोमिक ग्रोथ छ भने अहिलेको संसारमा सबभन्दा धेरै युवा जनसङ्ख्या कहाँ छन् भन्दा इन्डियामा छन् त्यसको बेनिफिट नेपाललाई छ अब नेपालमा युवाहरू पोलिटिक्समा आएका छन् यो पोलिटिक्सलाई नेपालका युवाहरूले ठ्याक्कै लाएर इकोनोमी प्रोस्पेरिटीमा चाहिँ ढाल्न सक्यो भने त देश त 10 वर्षमा जुरुक्को हुन्छ त्यो रोक्नको लागि त्यो मानसिकताबाट यिनीहरूलाई रोक्नको लागि कङ्ग्रेस र एमालेसँग अब विकल्प के छ त काङ्ग्रेस र एमालेसँग विकल्प चाहिँ यस्तो 10 दलीय गठबन्धन बनाएर उनीहरूले आफ्नो विरासत र आफ्नो चाहिँ राजनीति जोगाउन सक्दैनन् उनीहरूले कहीँ न कहीँ डेलिभरी गर्नै पर्छ अब यो हिजो 46 सालमा यो गरेँ 62मा यो गरेँ भनेर वृद्ध नेताहरू आएर यो देशमा चाहिँ युवामाथि शासन गर्ने दिन गए अब एउटै कुरा के हो भने डेलिभरी चाहिन्छ डेलिभरी भनेको कहाँ चाहिन्छ भने भ्रष्टाचार कम होस् रोजगारी बढोस् युवाहरूले यी रोजगारी पाउन् यही नै हो होइन नेपालको चाहिँ एजिङ ग्रुपको चाहिँ टेक केयर चाहिँ अब राम्रो गरी होस् बाटोघाटो राम्रो गरी बनुन् अब डेलिभरी नै छैन विकास खर्च 22% 25% खर्च हुन्छ 5 वर्ष 7 वर्ष 10 वर्षमा बनाउँछु भनेको फास्ट ट्र्याकलाई आज 15 वर्षमा पनि नबन्ने भइसक्यो विकास खर्चको कुरा गर्नुहुन्छ भने यो 8 महिना 9 महिना लाग्दैछ होइन बाँकी यो आर्थिक वर्षको 3 महिना बाँकी छ जम्मा 30% मात्रै विकास खर्च भएको छ बाँकी 70% बाँकी छैन नयाँ बजेट आउनुलाई चाहिँ बेला भइसक्यो जेठ 15मा भइसक्यो अब होइन यसको कारण के हो त कारण के हो भने प्रधानमन्त्री केमा फोकस छ भने राष्ट्रपतिको निर्वाचनमा उपराष्ट्रपतिको उपनिर्वाचनमा यी सबै कुराहरू प्रधानमन्त्रीको सत्ता जोगाउनमा गठबन्धन बनाउनमा तपाईँलाई 7 पल्ट त क्याबिनेट चाहिँ 7 पल्ट क्याबिनेट चाहिँ गठन हुँदा पनि अझै अपुरो छ अब यस्तो प्रधानमन्त्रीबाट के काम हुन्छ 4 महिनाको कार्यकाल हेर्ने हो भने अब यसमा चाहिँ यो पिरियडमा चाहिँ
दुईवटा सरकार बने दुई पटक विश्वासको मत लिनुभयो प्रधानमन्त्रीले यो श्रृङ्खला अझ कतिसम्म जान्छ भन्ने कुरा कसैको भविष्यमा थाहा नै छैन होइन अब जनताले खोजेको गतिशील खालको राजनीति होस् होइन तुरुन्त डेलिभरी होस् होइन जनताको अपेक्षा त त्यो छ नि त यो अवस्थामा कङ्ग्रेस र एमाले सँगै मिलेर चाहिँ यी जनताका अपेक्षा पुरा गर्ने कुरामा यो अहिलेको उपनिर्वाचनले दबाब दिन्छ र यसको परिणामले दबाब दिने सम्भावना पनि मलाई लाग्छ दबाब दिनुपर्छ र त्यो एउटा बृहत राष्ट्रिय हित साझा सङ्कल्पबाट नेपाली काङ्ग्रेस र एमालेको चाहिँ तारतम्य मिलेर सरकार निर्माण हुनुपर्छ त्यो एकदमै जरुरी छ नभए यो देशको अर्थतन्त्र चौपट छ अब अहिले शिक्षकहरूले चाहिँ पेन्सन पाएको छैनन् होइन कति दिनदेखि कृषकहरूलाई चाहिँ हामी चाहिँ मल खाद दिन सक्दैनौँ भनेर सरकारको तर्फबाट स्टेटमेन्ट आएको छ कृषि होइन अब सरकारले गर्छ के त युवाहरूलाई रोजगारी नदिने रिटायर्डहरूलाई पेन्सन दिन नसक्ने कृषकहरूलाई मल खाद दिन नसक्ने काठमाडौँको सिंहदरबारभित्रको फोहोर उठाउन नसक्ने काठमाडौँको वायु संसारको नम्बर एक प्रदूषित छ होइन हामीले हिजो अस्ति भर्खर हेऱ्यौँ अब काठमाडौँको चाहिँ प्रदूषित वायु अनि यो सरकार हामीलाई चाहियो किन सरकार चाहिन्छ किन होइन जनताको लागि सरकार छ भन्ने अनुभूति कहाँबाट लिने कुनै सरकारी कार्यालयमा गयो भने घुस नखाइकन काम हुँदैन तपाईँ अहिले जब लाइसेन्स बनाउन जानुहोस् छ महिना लाग्छ वीर हस्पिटलमा एपेन्डिसाइटको अपरेसन गर्न जानुहोस् दुई वर्ष क्यू बस्नुपर्छ भन्छन् होइन के छ मलाई थाहा छैन तर न्युजमा त्यही आइरहेको छ त सरकारी स्तरबाट हुने सेवाहरूमा जनता चाहिँ निराश मात्रै हुनुपर्ने यस्तो दिन आउँछ किन आखिरमा गर्न खोज्दाखेरि त लोड सेडिङको झन्डै अन्तै भएको छ जब एकजना मान्छेले चाहिँ लोड सेडिङको अन्त गर्न सक्छ भने यत्रो जम्बो क्याबिनेट 25 बनाउँछन् यिनीहरूले गर्छन् के त खालि गाडी मात्रै चढेर हिँड्छन् यत्रो नेपालको ब्युरोक्रेसी छ जो सधैँ विदेश गइरहेको हुन्छ होइन सधैँ आदि ब्युरोक्रेट्स अफिसरहरूलाई त मिटिङमै भेटिन्छ त आखिरमा यो मुलुकको यसरी यो व्यथिति चाहिँ राख्दाखेरि यो देश त बन्दैन होइन त देश बनाउनको लागि एकपल्ट साझा प्रतिबद्धता साझा सङ्कल्पसहित यो उपनिर्वाचनपछि जेसुकै परिणाम आओस् नेपाली काङ्ग्रेस जो ओल्ड पार्टी हो यसले पहल गर्नुपर्छ मेरो विचारमै अगर 3 करोड नेपालीको लागि र यो देशको अस्मिताको लागि यो चाहिँ चिन्तन गर्दछ भने उठाउनु भयो जस्तो राजनीतिक अस्थिरता अन्त्य गर्ने हो भने जनतालाई डेलिभरी दिने हो भने सर्वसहमतको सरकार सर्वसहमतिको सरकार बन्नु होइन अपोजिसन तगडा चाहिन्छ अपोजिसनमा म भन्छु यो अहिलेको चाहिँ यो राष्ट्र स्वतन्त्र पार्टी माओवादीहरू जति छन् नि यिनीहरू एक ठाउँमा चाहिँ अपोजिसनमा बसुन् र यिनीहरूले जनताको आवाज उठाइरहन् र भोलिको दिनमा यो दुईवटा पार्टी असफल भयो भने राष्ट्र स्वतन्त्र पार्टी एउटा राष्ट्रिय चाहिँ पार्टी हुन्छ र बहुमत ल्याएर उसले सरकार बनाउँछ अहिले त सबै पार्टीहरूले के सोचे भने हामी अब बहुमत पनि ल्याउँदैनौँ हामी एक्लै चुनाव पनि लड्दैनौँ अब यही गठबन्धन गर्छौँ यसै बिचबाट हामी हाम्रो दुनो सोझाउँछौँ जनतालाई चाहिँ यिनीहरूले व्यवहारी चाहिँ छोडिदिए भनेपछि यो उपनिर्वाचन अन्तिम परीक्षाको घडी हुन्छ पुराना पार्टीको लागि कङ्ग्रेस एमाले मिलेर अन्तिम नभन्नु बुझेदेखि शिक्षा पनि हुनसक्छ सबक पनि हुनसक्छ अब नबुझ्दाखेरि चाहिँ बनारसको चाहिँ बसाई होइन त्यहाँ त जान्छन् नि चाहिँ वृद्ध आश्रम पहिला पहिला जान्थे नि बनारसतिर देवघाटतिर त्यो पनि हुनसक्छ अबको राजनीतिक कोर्स सफल बनाउने हो भने कङ्ग्रेस एमाले मिलेर सरकार चलाउने र नवोदित पार्टीहरू होइन सरकार चलाउने मात्रै होइन भनेर छैन मैले संविधानमा गर्नुपर्ने चेन्जहरू पनि गर्ने बनाउनु पर्ने अनेक किसिमका ऐन कानुनहरू चाहिँ पास गर्नुपर्ने छ पार्लियामेन्टमा त्यो पनि गर्ने र चाहिँ अहिले चलिरहेको राष्ट्रिय गौरवको आयोजनाहरूलाई एकदम टाइममा सक्ने नयाँ आयोजनाहरू के पनि सुरु नगर्ने 40% 30% भएका चाहिँ जुन चाहिँ योजनाहरू छन् त्यसलाई स्क्र्याप गर्ने अहिले त्यसलाई रोक्ने किन भन्दा पैसा छैन भनेर होइन सामान्य कुराहरू गर्ने हो भने मलाई के लाग्छ भने देशलाई पहिला ट्र्याकमा ल्याउने देश लिगबाट बाहिर गएको छ अब तलब खुवाउन नसक्ने भइरहेछ पेन्सन खुवाउन नसक्ने भएको छ कृषकलाई मल खाद दिन नसक्ने भएको छ के पनि सक्ने भइरहेको छैन त्यस कारणले यी पुराना पार्टीहरू मिलेर काम गर्नु सरकारमा बसेर काम गर्नु विपक्षमा बसेर नयाँ नवोदित पार्टीहरूले प्रश्न गर्नु हामी कार्यक्रमको अन्त्यमा छ एउटा सेसन बाँकी छ सठिक प्रश्न यसमा वैकल्पिक उत्तर छानेर उत्तर दिनुपर्ने हुन्छ व्याख्या गर्न पाइने छैन है त पहिलो प्रश्न उत्तर दिनै पर्ने अनिवार्यता छैन त्यो कुनै संविधानमा लेखे छैन मलाई इच्छा लागेको उत्तर दिन्छु होइन नभए म पास भनिदिन्छु पहिलो प्रश्न उपनिर्वाचनपछि राजनैतिक कोर्स बदलिन्छ कि एज इट इज नै रहन्छ बदलिन सक्छ दोस्रो सर्वदलीय सरकार बन्ने सम्भावना बढ्दै गएको विश्लेषण हुन थालेको छ यो भनाई
सत्य असत्य आंशिक सत्य आंशिक सत्य युवा पुस्ताप्रति जनताको रुझान बढेको देखिदैछ यो त रूपान्तरणको विषयमा सामान्य उठान भए पनि खास बहस भएन विशेष गरेर कांग्रेसमा यो महाधिवेशन पश्चात अब कांग्रेस भित्र रूपान्तरणको लागि नेतृत्व परिवर्तनको सम्भावना छ कि तत्काल अहिले सम्भावना छैन केही छैन त्यहाँ भोटे जाल्छ सर आगामी दिनमा वामपन्थी विचारधारा देखाएर जनतालाई आकर्षित गर्न सम्भव छ यो एक्सपायर आइडियोलोजी बन्यो कि नेपालमा कम्युनिस्ट पार्टी नै छैन भन्ने स्थिति बन्यो वामपन्थी आइडियो देखाएर जनतालाई गोलबद्ध गर्ने सम्भावना छ त्यस्तो अहिले समाप्त भएको छैन र अन्तिम नेपाली राजनीतिक अस्थिरताको कुन तहमा छ यो सरकार 5 वर्ष टिक्छ कि उपनिर्वाचनको सम्भावना बढी नै छ उपनिर्वाचन कि चाहे मध्यावधि निर्वाचन सरी मध्यावधि निर्वाचन मध्यावधि निर्वाचनको सम्भावना छैन हस् यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धन्यवाद हस् धन्यवाद आजको द डिबेटको समय यति नै आज्ञा पाऊ नमस्ते